नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापित 70औं वार्षिक उत्सवको अवसरमा फोटो प्रदर्शनी गरिएको छ। गिरिजा प्रसाद कोइराला फाउन्डेसन अफ डेमोक्रेसी पीस एन्ड डेभलपमेन्टद्वारा आज काठमाडौँमा आयोजित फोटो प्रदर्शनीमा नेपाल चीन बीचको कूटनीतिक, राजनीतिक, सांस्कृतिक सम्बन्ध झल्कने फोटो प्रदर्शनी गरिनुका साथै नेपाली नेता र चिनिया नेता बीचको सम्बन्धको फोटोहरूको प्रदर्शनी गरिएको थियो। मित्रताको विरासत लेन्सको माध्यमबाट नेपाली चीन सम्बन्धको 70 वर्ष नाम दिइएको कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला, नेपालका लागि चिनिया राजदूत छन्चोङ, नेपाली कांग्रेसका नेता शेखर कोइराला लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित हुनुभएको व्यक्तिहरूले नेपाल चीन बीचको ऐतिहासिक सम्बन्धको बारेमा आफ्नो विचार व्यक्त गर्नु भएको थियो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल चीन बीच सम्बन्ध स्थापित भएको 70 वर्ष पुगे पनि युगौंदेखि सम्बन्ध रहँदै आएको तथ्य रहेको उल्लेख गर्नुभयो। उहाँले चिनिया भिक्षु फसियान र नेपाली भिक्षु बुद्ध भद्रले 1600 वर्ष अघि दुई देशको भ्रमण गरी बुद्ध धर्मको प्रचार गरिएको बताउनुभयो। कार्यक्रम मार्फत उहाँले भ्रिकुटी, सञ्चोन, गोम्पो र अरनीको स्मरण पनि गर्नुभयो। उहाँले दुई देशबीचको सांस्कृतिक, आर्थिक, ऐतिहासिक र सामाजिक सम्बन्ध मजबुत रहेको पनि बताउनुभयो। सामाजिक र ऐतिहासिक साझेदारी सधैँ मजबुत छ। पारस्परिक सहकार्य अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको छ। दुई मुलुक बीच समानता, पारस्परिक हित, शान्तिपूर्ण सहअस्तित्वका सम्बन्धमा आधार विकसित हुँदै आएका छन्। मित्र राष्ट्र चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, सांस्कृतिक, शैक्षिक आदान प्रदान, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। मलाई विश्वास छ चीनले आगामी दिनमा नेपालको विकासमा थप सहयोग गर्नेछ। यस्तै कार्यक्रममा बोल्दै नेपालका लागि चिनिया राजदूत छन्चोङले नेपाल र चीन हिमाल र नदीले जोडिएको घनिष्ठ छिमेकी भएको बताउनुभयो। नेपाल चीनको कूटनीतिक सम्बन्ध स्थापनाको स्मरण गर्दै उहाँले नेपाल चीनले शान्तिपूर्ण सहअस्तित्वको भावनालाई आत्मसात गरेको बताउनुभयो। August the 1st, 1955, the People's Republic of China and Nepal formally established diplomatic relations, marking the beginning of a new era of peaceful coexistence and mutually beneficial cooperation. On April 28, 1960, our two governments signed the Sino-Nepal Peace and Friendship Treaty, legally defining our shared Himalaya frontier and injecting lasting trust and peace into bilateral ties. Over the past 7 decades, our bilateral relationship has maintained stable growth, with cooperation spanning trade and investment, infrastructure, culture, and education, and people-to-people exchanges. Especially notable was President Xi Jinping's historic state visit to Nepal in October 2019, which elevated our relations to the strategic partnership of cooperation featuring everlasting friendship for development and prosperity. पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कांग्रेसका नेत्री सुजाता कोइरालाले फोटो प्रदर्शनी, फोटोहरू मात्र नभई यो दुई देशबीचको सम्भावना, सहयोग र सांस्कृतिक समृद्धिको जीवन्त इतिहास भएको बताउनुभयो। नेत्री कोइरालाले नेपाल चीन सम्बन्ध स्थापनाको अवसरमा नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री बीपी कोइराला, माउ त्से-तुङ, साउ अनलाई पुर्याउनु भएको योगदानको सम्झना गर्नुभयो। इतिहासमा पूर्व प्रधानमन्त्री बीपी कोइराला, चीनका चेयरम्यान माओ र पूर्व प्रधानमन्त्री चाउ अनलाईको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यी नेताहरूले दुई देशबीच राजनीतिक विश्वास, आर्थिक सहयोग र सांस्कृतिक आदान-प्रदानको नयाँ अध्याय सुरु गर्नुभएको थियो। बीपी कोइरालाले सन् 1960 मा चीनको भ्रमणसँगै नेपाल र चीन बीचका सिमाना सम्बन्धी समझदारी भएको थियो।
साथै सोही वर्ष चेउएन लाईको नेपाल भ्रमणमा नेपाल चीन मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। बीपी कोइरालाले हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिनुभएको थियो। उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा राख्नुभएको विचारले पनि सो कुरालाई पुष्टि गर्दछ। उहाँले भन्नुभएको थियो, In our opinion, the United Nations can neither become universal nor can it reflect the political realities existing in the world today until the People's Republic of China is given its rightful place in the organization. त्यो उहाँले भनेको, The United Nations will not be able to fulfill effectively some of its most important purposes and functions until the People's Republic of China is brought in. पछि पूर्व प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइरालाज्यूले पनि चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिएर द्विपक्षीय हित र सहकार्यलाई निरन्तरता दिनुभयो। कार्यक्रममा आफ्नो विचार राख्दै नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाल र चीन हरेक आवश्यकता र अप्ठ्यारो परिस्थितिमा सधैँ एकअर्काको साथ रहेको बताउनु भयो। नेपालको वैदेशिक नीतिको प्राथमिकता आफ्नो छिमेकी राष्ट्रहरूबाट सुरु हुने बताउँदै उहाँले बेला बेला हुने भ्रमणले नेपाल चीन सम्बन्धको महत्त्वपूर्ण परम्परा जस्तै भएको बताउनु भयो। नेपालमा जुनसुकै राजनीतिक दल सत्तामा रहे पनि नेपाल एक चीन नीतिमा अडिग रहनेमा उहाँले जोड दिनुभयो। Nepal foreign policy priority begins with the neighboring countries. Neighbors occupy a crucial place in the foreign policy of both the countries. The regular exchanges of visits at various levels from time to time have been a rich tradition of Nepal-China relations, which continues even today. These exchanges have provided momentum and reinforced mutual trust, mutual respect, mutual understanding, and mutual cooperation between our two countries and the people. Nepal has consistently maintained the One China policy, irrespective of political parties in power in Nepal. We support the One China policy. मल्ल होटलमा आयोजित फोटो प्रदर्शनीले नेपाल र चीन बीचको गहिरो र सद्भावपूर्ण सम्बन्धलाई चित्रित गरेको उपस्थित व्यक्तिहरूले बताएका छन्।